हरियो, हामीले के खोजेको यो जान्नु अन्तिम ज्ञान हो। यत्रो दौडधुप छ, आफू हिँडेको बाटोमा अवरोध आयो भनेर हामी अरूसँग रिसाउँछौँ, कसैले आफ्नो काममा अवरोध पुर्याएको हेर्न चाहँदैनौँ। ल ठिक छ, कसैले अवरोध पुर्याएन, सबैले काममा सहयोग नै गरे, अब हुन्छ के हुन्छ, प्राप्ति के हुन्छ? हामी जस्तो कुरा पाउनको लागि काम गरिराखेका छौँ त्यो कुरा पायौँ हामीले, के तृप्त भयौँ त, पुग्यो त, अनुमान गरौँ। त्यसपछि हामी चाहिँदैन बाबा भयो अगायौँ भन्छौँ त, होइन भने त्यस्तो चिज प्राप्त गर्नुको के अर्थ छ जसले पाएपछि पनि तृप्ति आउँदैन, भयो भन्ने हुँदैन। त्यस्तो खाना खानुको के मतलब जुन कुरा खाएपछि अगाइँदै अगाइँदैन, जति खायो उति भोक बढ्छ, झन् छटपटिन्छ, जति पानी पियो झन् त्यति प्यास लाग्छ, खरो हुन्छ भने त्यस्तो पानी पिउनुको के अर्थ छ? पानी पिएपछि त प्यास शान्त हुनुपर्छ, तृप्तिको अनुभव हुनुपर्छ। हामीले जस्तो काम गरिराखेका छौँ अहिले, यो कामबाट जे परिणाम आउँछ त्यो परिणामबाट हामी सन्तुष्ट हुन्छौँ त, तृप्त हुन्छौँ। हामीले खोजेको के हो? सम्मान खोजेको छौँ। कति सम्मान भयो भने तृप्ति हुन्छ, सीमा छ। खोजेको सम्मान पाएँ मैले, पुग्छ त? पुग्छ भने ठिक छ, होइन भने के को सम्मान खोजेको? सम्पत्ति खोजिराखेको छु मैले, मैले अहिले जति सम्पत्ति होस् भन्ने चाहेको छु, त्यति सम्पत्ति भयो भने म खुसी हुन्छु, सुखी हुन्छु, मलाई पुग्छ, म तृप्त हुन्छु। अरू चाहिँदैन भयो भनेर म अगाउँछु, अगाउँदिन अरू भोक बढाउँछ भने यस्तो कमाईको के अर्थ? खोज्नु छ, महत्त्वपूर्णलाई खोज्नु छ, जसलाई पाएपछि म तृप्त हुन्छु, पुग्यो भन्ने हुन्छ। तर खोज सुरु यहीँबाट हुन्छ, जे हामीले गरिरहेका छौँ। सम्पत्ति खोज्नु, सम्मान खोज्नु सुरुवात हो, यहीँबाट सुरु गर्नुपर्छ। ठिक छ, खुब खुब सम्पत्ति कमाउन खोज्नु, मान प्रतिष्ठा कमाउन खोज्नु, सम्बन्ध राम्रो खोज्नु उपयुक्त हो, ठिक छ, तर यहाँ रोकिनुहुन्न, यो त सुरुवात, अब खोज्नुपर्छ। यसले मलाई तृप्त गरेन भने केले गर्छ? मैले सम्पत्ति कमाएँ, यसबाट अन्तिम उपलब्धि के हुन्छ? के हुन्छ? सम्पत्ति कमाएँ भने के आउँछ? के आउनको लागि सम्पत्ति, के पाउनको लागि सम्पत्ति कमाएको हो? अनि सम्मान पाएपछि के हुन्छ भनेर सम्मान खोजेको, मान प्रतिष्ठा इज्जत परिवार यो सब के हुन्छ भनेर कमाएको, जे पाउनलाई कमाएको हो त्यो पाएपछि चाहिँ के हुन्छ? सूक्ष्मतममा जानु छ, गहिरोमा जानु छ। खोजी गर्नु अध्यात्म हो, धर्म भनेकै खोज्नु हो। एक एक विषयलाई खोज्दै गयौँ, अन्तिममा एउटै विषयमा हामी पुग्छौँ। हामीले खोजेको सुख, सुख पाएपछि तृप्त हुन्छौँ त? सम्मानबाट सुखको अनुभूति गर्यौँ, सम्पत्ति कमाएर सुखको अनुभूति गर्यौँ, सम्बन्धबाट सुखको अनुभूति गर्यौँ, यो अनुभूति अन्तिम हो? यति नै हो त सुख भनेको, या योभन्दा गहिरो केही छ? यो सुखले तृप्ति दिँदैन, यी विषयहरूबाट आएको सुखले अरू सुखको आकाङ्क्षा बढाउँछ, अरू पुगेन भन्ने बढाउँछ, यसले तृप्ति दिँदैन। अझै हामी गहिरोमा खोज्दै गयौँ, सूक्ष्ममा खोज्दै गयौँ भने अन्तिम खोज हो ईश्वर। जबसम्म हामी ईश्वरलाई भेट्दैनौँ तबसम्म हामी तृप्त हुन सक्दैनौँ,
सन्तुष्टि हुनै सक्दैन। विषयहरूबाट प्राप्त सुखबाट हामी खुशी हुन सक्दैनौ, शाश्वत आनन्दको अनुभव गर्न सक्दैनौ। एक पटक त्यो सुखको स्वाद लियो बस तृप्त भयो, अरू सुख पाउने आश रहेन, त्यसलाई ईश्वर भनिन्छ। ईश्वर भनेको ओमकार, आवाज, शब्द, जसलाई शब्द ब्रह्म भनिन्छ, प्रणव भनिन्छ, यो अन्तिम सत्य हो जो सर्वव्यापी छ, जहीँ तहीँ छ। यसको खोज अन्तिम खोज हो, जो सबैतिर व्याप्त छ, ऊ नभएको ठाउँै छैन। हाम्रो मनभित्र पनि त्यति नै छ जति स्थूल पदार्थमा छ, जहीँ तहीँ व्याप्त छ। यो स्वर, यो ईश्वरको अनुभव गर्यौँ अनि तृप्तिको अनुभव हुन्छ। तृप्ति ईश्वरमा लुकेको छ र यो तृप्ति हामीले अनुभव गर्ने, हामीले भेट्टाउने ठाउँ हो हाम्रो हृदय, अन्त भेटिन्न। तृप्तिको अनुभव, अन्तिम सुखको अनुभव हृदयबाट प्राप्त हुन्छ, प्रेमबाट प्राप्त हुन्छ, भक्तिबाट प्राप्त हुन्छ। यो ईश्वर भक्तिमा लुकेको छ। परमात्मा जहिले पनि हृदयबाट बोल्छ र हृदयबाटै सुन्छ र हामीले पनि आफ्नो हृदयलाई खोल्न सक्यौँ, आफ्नो हृदयलाई सुवासित बनाउन सक्यौँ भने ईश्वरानुभूति हुन्छ। यो ईश्वर अति नै सूक्ष्म छ। यो सूक्ष्मलाई समाउनको लागि सूक्ष्ममा प्रवेश गर्ने बानी बनाउनु पर्छ। एक एक सूक्ष्मलाई भोग्दै बुझ्दै गहिरो सूक्ष्मतम अवस्थामा प्रवेश गर्नुपर्छ। हामी भन्छौँ यसले राम्रो गर्यो, यसले नराम्रो गर्यो, हामीले शरीरले गरे देख्छौँ। मानिसले काम गर्यो भनेको मानिसको शरीरले काम गरेको, जसले गर्दै गर्दैन उसले गरे देख्छौँ र जसले गरिरहेको छ उसलाई चाहिँ देख्दैनौँ। शरीरले जे गरिराखेको छ शरीरले गरेकै होइन, शरीर निर्दोष छ, न राम्रो गर्छ न नराम्रो गर्छ। गर्ने मन हो, मन देखिँदैन। जसले गरेको देख्छौँ उसले गरेको होइन, जसले गरेको हो उसलाई हामी देख्दैनौँ। जो कर्ता हो त्यो चाहिँ अदृश्य छ, गर्नेवाला अदृश्य छ, शक्ति अदृश्य छ, देखिँदैन। किन देखिँदैन? त्यो सूक्ष्म छ, आँखाले भ्याउँदैनन्। यो संसारलाई हेर्ने आँखाले यो सूक्ष्मतमलाई हेर्न सक्दैन, मनलाई पनि हेर्न सक्दैन। मनभन्दा गहिरो कसरी जाने? आफ्नै मनको याद छैन। हामीले आफ्नो शरीरलाई दोष दिन्छौँ, कसैले नराम्रो काम गर्यो भने सजाय कसलाई दिने? शरीरलाई सजाय दिन्छौँ, जबकि शरीर त औजार हो, हतियार हो, जसो अरायो त्यसै गर्छ। कुनै व्यक्तिले लट्ठीले पिट्यो कसैलाई, अब लट्ठीलाई सजाय दिएर के गर्ने? पिट्ने मानिसलाई सजाय दिनु पर्थ्यो नि। त्यस्तै गरी हाम्रो यो शरीर हतियार हो, हामीले जसो भन्यो त्यसै गर्छ। ए हात उठ, उठ्छ। ए हात बस, बस्छ। ए खुट्टा हिँड, हिँड्यो। नहिँड चुप लागेर बस, बस्यो। जे आदेश दियो त्यो गर्छ। आदेश दिनेवाला अदृश्य छ, देखिँदैन। जो आदेशको पालना गर्छ त्यो मात्रै देखिन्छ। यो आदेश दिनेवालाको खोजी अध्यात्म हो, यहाँबाट धर्म सुरु हुन्छ। कसले आदेश दिन्छ त्यसलाई हेरौँ र त्यो आदेश दिनेवालाले शक्ति कहाँबाट प्राप्त गर्छ, त्यसको भोजन के हो, कस्तो कुराले सजिएको छ त्यो, त्यो कहाँबाट आउँछ आदेश दिनेवाला, त्यसको स्रोत के हो, त्यो के गर्दा बलियो हुन्छ र के गर्दा दुब्लो हुन्छ, यो स्रोततिर खोजी गर्नु अध्यात्म हो, यो धर्म हो।
र खोज्नु पर्छ। होइन भने सदा सदाको लागि हामी अतृप्त रहन्छौँ, असन्तुष्टिमै हाम्रो मृत्यु हुन्छ र सदा सदा असन्तुष्ट जीवन जीवनदेखि अतृप्ति प्यास छटपटाहट सदा थियो छ र रहन्छ। यसबाट मुक्त हुनु छ, खोजौँ खोजौँ। यो सञ्चालकको हो, मलाई सञ्चालन गर्ने, मेरो शरीरलाई चलाउनेको हो। जसले शरीरलाई चलाउँछ त्यसलाई चलाउने चाहिँ को हो? फेरि उसलाई पनि चलाउने कोही छ, मेरो मनलाई पनि चलाउने कोही छ, त्यो को हो? मेरो मनलाई पनि आनन्द दिने केही छ, त्यो को हो? मन भन्दा गहिरो चेतना जसलाई आत्मा तत्व भनिन्छ, यो चैतन्यता हामी भित्र छ जसबाट मनले शक्ति प्राप्त गर्दछ र यो शरीरलाई चलाउँछ, कर्म गराउँछ। यो चैतन्यता चाहिँ कहाँबाट आयो? यसको स्रोत चाहिँ कता हो? आत्माको केन्द्र चाहिँ कुन हो? आत्मा कहाँबाट प्रकट भयो? आत्माको सिर्जना कसले गर्यो? त्यो सर्जक चाहिँ को हो? खोज्नु पर्छ। खोज्दै खोज्दै गयौँ, पत्ता लाग्छ एउटै हो सबैको सर्जक, ईश्वर, जसलाई ओमकार भनिन्छ। एक एक आत्माहरूको सर्जक त्यही हो, त्यो आत्माहरूको पनि आत्मा परमात्मा हो। त्यही परमात्माबाट सारा संसारको रचना भएको छ, सृष्टि भएको छ। जबसम्म यो आत्मा त्यो परमात्मालाई जान्दैन तबसम्म सदा सदा अतृप्त रहन्छ। जे सुकै कमाऊ, जे सुकै पाऊ, जहिले पनि छटपटी, जति पानी पिए पनि प्यास अरू बढ्ने र जति तृप्तिको अनुभव गर्छु भने उति धेरै अतृप्त रहने, छटपटी हुने, आगोको भुङ्रोमा फालिदिएको जस्तो तडपेर बस्नुपर्ने स्थिति बन्दछ जबसम्म स्रोतसँग हाम्रो सम्बन्ध बन्दैन र त्यो परमात्मासँग सम्बन्ध त्यत्तिकै बन्दैन। हृदयको बाटो भएर जानुपर्छ। बाटो हो हृदय, परमात्मा हृदयमा बास गर्छ। यात्रा लामो छ तर हिँड्न त सुरु गरौँ। एक पाइला हिँड्यौँ भने पनि एक पाइला छुटियो, एक पाइला त कम भयो नि, तर हिँड्न त सुरु गरौँ। सुरु गऱ्यौँ भने कुनै न कुनै दिन अवश्य पुगिन्छ। हामी सबैलाई ध्यान गर्ने शुभ अवसर प्राप्त होस्। यो मङ्गल भएको साथमा हरियो।